नमस्कार।, नमस्कार, प्राइम नेकपा भित्र राष्ट्रिय सभा सदस्यमा कसलाई लैजाने भन्ने विवाद अन्त्य ओलीकै प्रस्तावमा वामदेव गौतम सिफारिस गर्ने सचिवालयको निर्णय अर्थमन्त्री डाक्टर खतिवडा पर्सेदेखि पदमुक्त एकै दिनमा अहिलेसम्मकै धेरै बाह्र सय अठाइस कोरोना पुष्टि मृत्यु हुनेको संख्या दुई सय सन्ताउन्न पुग्यो शहरी क्षेत्रमा आइसियू र भेन्टिलेटर थप गर्नुपर्ने सरकारको निष्कर्ष सरकारले बेलैमा व्यवस्थापन नगर्दा देशभर मलको हाहाकार मल पाउने आशमा किसानहरू रात दिन भोग भोकै लाइनमा एक हप्ताभित्र सबैले मल पाउने कृषि मन्त्रीको घोषणा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा ललितपुरमा आज दिनभर झडप दर्जनौ प्रहरी र प्रदर्शनकारी घाइते निषेधाज्ञाका बेला जात्रा नगराउन प्रशासनको आग्रह कोरोना परीक्षणमा सरकारी प्रयोगशालाको अनलाइन प्रणालीमा गम्भीर त्रुटि स्वाब नै नदिएकाको पनि रिपोर्ट सार्वजनिक एकै व्यक्तिको नतिजा कहिले नेगेटिभ कहिले पोजिटिभ भारतद्वारा चीन नेपाल र भुटानसँगको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन सुरक्षा निकायलाई निर्देशन पूर्व लद्दाखमा चिनिया सेनासँग भएको झडपपछि सचेत हुनुपर्ने ठहर फुटबलको अन्तर्गत पहिलो दिन दस खेल हुँदै समूह एमा जर्मनी र स्पेन बीच कडा प्रतिस्पर्धा हुने अनुमान नेकपा अन्तत नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभाको सदस्य बन्ने पक्का भएको छ बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ़ नेकपाको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनितका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष गौतमलाई पार्टी निर्णय अनुरूप राष्ट्रिय सभाको सदस्यमा सिफारिस गर्ने बैठकलाई जानकारी गराउनु भएको थियो बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले प्रधानमन्त्रीले राष्ट्रिय सभाको रिक्त एक सदस्यमा गौतमलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने बैठकलाई जानकारी गराएको जानकारी दिनुभयो प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो यसअघि अर्थमन्त्री युवराज खतेडालाई राष्ट्रिय सभामा लैजाने कि गौतमलाई भन्नेमा पार्टीभित्र अन्यलता देखेको थियो तर सचिवालय बैठकमा प्रधानमन्त्रीले नै गौतमको नाम सिफारिश गर्नुभएको हो गत फागुन चौध गतेको नेकपा सचिवालय बैठकले पनि उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य पदमा मनोनित गर्न पार्टीको तर्फबाट निर्णय गरेको थियो सोही महिनाको बीस गते खतिवडाको राष्ट्रिय सभाको कार्यकाल सकिने भएपछि उहाँको ठाउँमा गौतमलाई पठाउने गरी सचिवालयले निर्णय गरेको थियो तर प्रधानमन्त्री केपी ओली सो निर्णयलाई अवज्ञा गरेर पार्टीभित्र विवाद समेत चर्किएको थियो विवादकै कारण ओलीले संघीय संसदको सदस्य नरहे पनि छ महिनासम्म मन्त्री हुन पाइने प्रावधान अनुरूप खतिवडालाई नै अर्थमन्त्रीमा निरन्तरता दिएर अहिलेसम्म कसैको मनोनयन भएको थिएन यो सँगै नेकपा सचिवालयका नौजना सदस्य नै संघीय संसदमा प्रवेश पाएका छन् यस्तै सचिवालय बैठकमा कार्यदलको प्रतिवेदनबारे पनि छलफल भएको थियो बैठकले ठोस कार्ययोजना बनाई सचिवालय र स्थायी कमिटीमा प्रस्ताव प्रस्तुत गरिने निर्णय भएको छ स्थायी कमिटीको बैठकमा भएको छलफल र सुझाव समेतलाई ध्यान दिई अध्यक्ष नयाँ ठोस कार्ययोजना निर्णय प्रस्तावलाई अन्तिम रूप सचिवालयमा प्रस्तुत सचिवालय बैठकले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि थप सशक्त भएर लाग्न सरकारलाई सुझाव समिति दिएको छ बागलुङमा पहिरोबाट प्रभावित व्यक्तिहरूलाई राहत तथा उद्धार गर्न समेत सरकारलाई बैठकले आग्रह गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो आज नेपालमा अहिलेसम्मकै धेरैजनामा कोरोना संक्रमण पुष्टि भएको छ आज एकै दिन बाह्र सय अठाइसजना सङ्क्रमण पुष्टि भएको छ सय जना छजना मृतक थपिएसँगै कुल मृत्यु हुनेको सङ्ख्या दुई सय सन्ताउन्न पुगेको छ संक्रमित मध्ये छप्पन्न प्रतिशत निको भएर घर फर्किएका छन् अहिलेसम्मकै सबैभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ बिहिबार एक हजार दुई सय अठाइसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो यसअघि भदौ चौध गते एकै दिन एक हजार दुई सय एक्काइसजनामा सङ्क्रमण पुष्टि भएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो चौबिस घण्टामा तिन सय चौरानब्बे महिला र आठ सय चौतिस पुरुषमा संक्रमण भएको पुष्टि भएको जानकारी दिए यससँगै देशभर कुल संक्रमितको संख्या बयालिस हजार आठ सय सतहत्तर पुगेको छ पछिल्लो चौबिस घन्टामा छजना कोरोना संक्रमितको निधन भएको छ झ मृत्यु हुनेमा चारजना महिला र दुईजना पुरुष रहेका छन् योसँगै कुल मृतकको संख्या दुई सय पुगेको छ संक्रमित मध्ये शून्य दशमलव छ मृत्यु भएको हो पछिल्लो चौबिस घण्टामा काठमाडौँ उपत्यकामा चार सय कोरोना संक्रमित थपिएका छन् तीमध्ये काठमाडौँमा तीन सय भक्तपुरमा बयालिस र ललितपुरमा जना रहेका छन् पछिल्लो चौबिस घण्टामा तेह्र हजार चार सय परीक्षण भएको थियो आजसम्म सात लाख एकतिस हजार आठ सय बाहन्न पिसिया परीक्षण गर्नेको सङ्ख्या छ लाख पुगेको छ गत चौबिस घन्टामा छजना व्यक्तिको निधन भएको छ निधन हुनेमा महिला चारजना हुनुहुन्छ चितवनको चालिस वर्षिया भक्तपुरको चालिस वर्षिया तनहको बयानब्बे वर्षिया र रूपान्देहीको सतहत्तर वर्षिया चारजना महिलाको निधन भएको छ पुरुषहरू दुईजना हुनुहुन्छ उहाँहरू सिन्धुपाल्चोकको सतहत्तर वर्षीय र रूपन्देहीको पैँसठी वर्षीय पुरुष गरी छजनाको निधन भएको छ र आजसम्म निधन हुनेको सङ्ख्या दुई सय सन्ताउन्न पुगेको छ र यो चाहिँ टोटल सङ्क्रमित हुनेहरूको सङ्ख्याको आधारमा शून्य दशमलव छ प्रतिशत हो पछिल्लो चौबिस घण्टामा देशभरका विभिन्न अस्पतालबाट नौ सय सत्रजना डिस्चार्ज भएका छन् हालसम्म चौबिस हजार दुई सय सातजना डिस्चार्ज भएका छन् हालसम्म डिस्चार्ज हुने दर छपन्न प्रतिशत रहेको छ मन्त्रालयले कोरोनाको कुनै पनि औषधि वा खोप पत्ता नलागेको जानकारी गराउँदै जथाभावी औषधिको प्रयोग नगर्न सुझाव दिएको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा नौ सय सत्र छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा चौबीस हजार दुई सौ सात कोविड नाइन्टीन संक्रमण बाद मुक्त होने दर छप्पन्न प्रतिशत छ संक्रमित मध्ये अठार हजार चार सय तेह्रजनाको उपचार भइरहेको छ ती मध्ये संस्थागत आइसोलेसन दस हजार छ सय एकहत्तर जना र होम आइसोलेसनमा सात हजार सात सय बयालिसजना रहेका छन् त्यसै गरी बागमती प्रदेशमा तेह्रजना प्रदेश एकमा एकजना र प्रदेश पाँचमा तिनजना गरी सत्रजना भेन्टिलेटरमा रहेका छन् देशभर एक सय एकचालिसजना आइसियुमा राखेर उपचार भइरहेको छ पाँच सय भन्दा बढी संक्रमित रहेका जिल्लाहरू धनुषा चितवन रूपन्देही मोरङ पर्सा रौतहट महोत्तरी सर्लाही बारा काठमाडौँ र ललितपुर रहेका छन् भोजपुर मोगु सुन्ने कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिले बैठकले सहरी क्षेत्रमा आइसियू र भेन्टिलेटर थप गर्नुपर्ने निष्कर्ष निकालेको छ सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सोहरी क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै आइसियू र भेन्टिलेटरका साथै एम्बुलेन्स र सब वाहन थप गर्नुपर्ने निष्कर्ष निकालेको हो बैठकले नेपाल भेन्टिलेटर सर्भिसेस सेन्टर भेन्टिलेटर बैंकको प्रस्ताव गरेकोमा आवश्यकता अनुसार प्रयोगमा ल्याउन स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने निर्णय पनि गरेको छ त्यस्तै कोरोना संक्रमणलाई मध्यनजर गर्दै विभिन्न स्थानमा जिल्ला प्रशासन कार्यालयले गरेको आदेशका कारण जनसमुदायमा पर्न सक्ने अत्यावश्यक कामहरूलाई व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीले मापदण्ड तोकेर सेवा सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो देश गर्ने विभिन्न जलाहरूमा निषेध आदेश गर्दाखेरि विभिन्न जनसमुदायमा पर्न सक्ने दैनन्दिन कामहरूको लागि अलिक व्यवस्थित गर्नको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले विभिन्न मापदण्डहरू तोकेर यो दैनन्दिन कामहरूको लागि सेवा सञ्चालन गर्नलाई व्यवस्था मिलाउने भन्ने छलफलबाट निष्कर्ष निकालिएको छ त्यस्तै बैठकले विदेशबाट नेपाल ल्याउँदा पिसिआर गर्ने र नगर्ने व्यक्तिहरूलाई मिसाएर ल्याउने गरेको गुनासो आएको भन्दै अब उपरान्त उडान हुने स्थानबाटै पिसिआर नेगेटिभ वा पोजिटिभ भएका व्यक्तिलाई छुट्टा छुट्टै ल्याउन सम्बन्धित विमान कम्पनीहरूलाई निर्देशन दिने निर्णय भएको उहाँले बताउनु भयो बैठकमा स्वास्थ्य मन्त्रालयले कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासका बारेमा जानकारी गराएको गुरागाईले जानकारी दिनुभयो आएका मोरङका किसानहरू यस वर्ष झनै शास्ति बाध्य बनेका छन् ठेकेदार कम्पनीको बेइमानीका कारणै समयमै मल ल्याउन नसक्दा किसान छटपटाइरहेका छन् मल आयो कि भन्दै दैनिक विभिन्न जिल्लाका डिपो केन्द्रमा किसानहरूको लाइन नै लाग्छ तर मल आएन भन्दै साँझ फर्किनुपर्ने बाध्यता उनीहरूको दैनिकी बनेको छ यो भिडभाड छट्ट हेर्दा गाउँघरमा लागेको मेला पर्व जस्तै छ तर यो मेला पर्व नभई किसानहरूको शास्तिको पीडाको भिडभाड हो खेतबारीमा धान पसाउने बेला भइसक्यो तर किसानहरूले रसायनिक मल अझै छर्न पाएका छैनन् यस वर्ष समयमै मनसुन सक्रिय भएका कारण धान उत्पादन हुनेमा किसानहरू ढुक्क र खुसी पनि थिए तर ठेकेदार कम्पनीहरूको बदमासीका कारण यति बेला किसानहरूले हैरानी खेपिरहेका छन् उता सहुलियतमा मल दिने कृषिलाई माथि पुर्याउने भन्छ सरकार त यही त माथि पुगो चिल्ला गाडीमा कुदि गए भोट दिने बेलामा नमस्कार गर्दै आए, अहिले मल पाउने बेलामा कुनै प्रतिनिधि छैन मोरङमा पचास हजार टन मल ल्याउने सम्झौता गरेका ठेकेदार शारदा प्रसाद अधिकारीको सैलुङ इन्टरप्राइजेस र हुमनाथ कोइरालाको होनीको मल्टिपलले खेतीको सिजनमा एक बोरा पनि मल ल्याएका छैनन् जसका कारण खेतमा लगाएको बालीमा गोबरा राते जस्ता धानमा लाग्ने रोगका कारण बाली नष्ट हुँदै गएको भन्दै किसान चिन्तित छन्

सरकारले पचास हजार टन युरिया ल्याउनका लागि कृषि सामग्री कम्पनी मार्फत गत पुस र माघमा टेन्डर आह्वान गरेको थियो मलको टेन्डरमा सधैँ अन्तर्राष्ट्रिय कम्पनीहरू सहभागी हुने र तिनका नेपालस्थित एजेन्ट सक्रिय हुने गरेका थिए तर यसपटक दुई नेपाली कम्पनी सैलुङ इन्टरप्राइजेस र होनिका कम्पनीले तुलनात्मक रूपमा न्यून मूल्यमा टेन्डर हात पारे सस्तोमा बोल कबुल गरेपछि उनीहरूलाई ठेक्का दिनुपर्ने बाध्यता सरकारको थियो तर ठेक्का पाएपछि काममा ढिलासुस्ती गरेका कारण मलको हाहाकार भएको छ

नौ दशमलव नौ शून्य डलर प्रतिटनमा मल ल्याउने गरी ठेक्का पाए पनि अहिलेसम्म एक बोरा पनि मल आएको छैन मोरङमा पछिल्लो समय विराटनगर महानगरपालिका सहित केही स्थानीय तहमा साल ट्रेडिङ कर्पोरेसनले मल उपलब्ध गराए पनि त्यो पर्याप्त छैन जसका कारण घन्टौँ लाइनमा बसेर पनि किसानहरू रित्तै हात फर्किनु पर्ने अवस्था छ आरती सहकारी मार्फत कृषि सामग्रीमा नभएकोले साल ट्रेडिङमा मात्रै आएको छ थोरै माल दिएको छ सय बोरा आएको छ त्यसमा हामीले बिस रुपियाँ किलोले बिबिस किलो, किलो बाँडेको हो अब फेरि अब पालो सिस्टम छ त्यहाँनेरि कहिले पालो आउँछ त्यस पछाडि हामी फेरि ल्याएर उपलब्ध गराउनेछ कृषि भण्डारले सय बोरा युरिया मल प्रति प्रतिकिसान बिस केजीका दरले बिक्री गर्नका लागि ल्याएको भए पनि मल लिन आउने किसानको सङ्ख्या भने दोब्बर रहेको छ तर सरकार भने बल्ल धानको मुख्य सिजनमा रासायनिक मलको तीव्र अभाव भएपछि बङ्गलादेशबाट मल ल्याउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नै सक्रिय भएका छन् तर मल कहिले आउँछ अझै टुङ्गो छैन प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट धान रोपाई गर्ने बेला मलको अभाव खेपेका श्याम्जाका किसानले गोडमिल गर्ने बेला समेत मल पाउन सकेका छैनन् मल सके का आएको थाहा पाएका किसानहरू कोरोना संक्रमणको प्रभाव नगरी घन्टौँ लाइन बसेर मल लिन बाध्य भएका छन् कल्याङ नगरपालिकामा मल आएको थाहा पाएपछि किसानहरू मल लिन दौडिएका थिए मल पाउने आशामा किसानहरू घन्टौँ लाइनमा बस्न बाध्य भएका थिए तर किसानहरूले पर्याप्त मल पाएनन् मलको लागि लाइनमा बस्दा कोरोना संक्रमणको उत्तिकै जोखिम थियो तर पनि कृषकहरू खेतमा भएको धान सम्झेर संक्रमणको जोखिमका बीच लाइनमा बस्न बाध्य भएका थिए किसानहरूले लगाएको धान लगायत अन्य बालीहरू बिग्रने अवस्थामा भए पनि कृषकहरूले सहज रूपमा मल पाउन सकेका छैनन् मल लिनका लागि किसानहरू बिहानदेखि लाइन लाग्न बाध्य भएका छन् मलको अभाव भइरहेको बेला गाउँ गाउँबाट मल लिन आएका किसानले घन्टौँ हिँडेर आउँदा पनि मल नपाउँदा निराश भएका थिए बन्द भइरहेको बेलामा पनि यसरी भिडभाड भएपछि कोरोनामा सर्ने सम्भावना कमै हुन्छ त्यो कुराहरू केही नगरले व्यवस्थित गरिदिनु पर्ने होला आफ्नो आफ्नो गाउँ गाउँमा केही विकास केही सहज पनि हुन्थ्यो र कोरोना पनि केही नियन्त्रण हुन्थ्यो यो साथी कोरोना यतिकै फैलिने सम्भावना धेरै बढिरहेको छ हामीहरूले यहाँ मल लिनको लागि आइरहेका छौँ यो मोल पनि पाइरहेको छैन कृषि नेपाल कृषि प्रधान देश भनेर भनिँदै गर्दा कृषिमा राख्ने युरिया मल नपाउँदाखेरि साँच्चीकै यो कृषि प्रधान देश जस्तो तपाईँलाई लगाएको छ कहाँ हुनु यो त अब अझै झन् यहाँ त अब बिडी साना किसानहरू छन् के छ कस्तो छ कसैले पनि मल ल्याएको छैन खेती हेर्दाखेरि सबै पहालै छ केही छैन मल केही विकास गरिदियो भने नगरले अझ यो कृषिलाई एकदम अगाडि बढाउने भन्ने कुरा गरिरहेको अवस्थामा पनि यो मल निकास गर्न सकिरहेको थिएन आज आएको आज आउँदा यो साल चाहिँ मल पाउन सकिरहेका छैनौँ ठेकेदारको लापरवाही र बिचौलियाका कारण कृषि सहकारीले समयमा मल उपलब्ध गराउन नसकेको किसानको आरोप छ तर कोरोना संक्रमणसँगै जारी लकडाउनका कारण मल ढुवानीमा समस्या भएका कारण समयमा मल उपलब्ध गराउन नसकेको साना किसान सहकारी संस्थाले जनाएको छ थोरै मात्रामा आएको मललाई कुपनको व्यवस्था गरी वितरण गर्ने तुलसी भन्ज्याङ साना किसान सहकारी संस्थाले जनाएको छ कुपन दिएर बोलाएका छौँ र पहिला हामी कुपन प्राप्त गर्ने मान्छेहरूलाई हामी मल वितरण गर्नेछौँ र कुपन पाएका जो हाम्रो कृषकज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि एउटै समय नबनाइकन बिहान बेलुका टाइम मिलाएर जति बेला आउँदा पनि हामीले मल उपलब्ध गराउनेछौँ त्यस कारण उहाँहरूले कुपन पाएर मलाई सकिन्छ कि हप्ता भनेर त्यस्तो खालको हतार नगरिदिनु होला कुपन पाएकाहरूको हिसाबलाई हिसाब गरिकन मात्रै हामीले अरू बढी अरूलाई बेच्नेछौँ कुपन पाएका सबै धैर्यहरूका लागि म ला अन्तर्जु ला सरकारले समयमा मलको उचित व्यवस्था गर्न नसक्दा किसानहरूले शास्ति खेप्दै आउनु परेको छ कोरोना संक्रमणको जोखिममा किसानहरू भिड लागेर लाइन बस्दा समुदाय स्तरमा संक्रमण फैलने उत्तिकै जोखिम बढेको छ यसतर्फ सरकार गम्भीर हुन जरुरी छ प्राइम टाइम्स टेलिभिजनका लागि स्याङझाबाट साधना न्यौपानेको रिपोर्ट कृषि तथा पशुपक्षी मन्त्री घनश्याम भूषालले बीस गतेसम्ममा किसानले मल पाउने दावी भएको छ प्राइम ट्याप्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बोल्दै मन्त्री भूषालले किसानको समस्या नजिकबाट नियालेको र तत्काल समाधान गर्न आफू लागि परेको बताउनु भएको हो लामो समयदेखि किसानलाई मलको समस्या रहे पनि मल पाउन नसकेको अवस्थामा चौतर्फी विरोध भएपछि मन्त्री भूषालले बीस गतेसम्म किसानले मल पाउने दावी भएको हो कारवाही मैले गर्छु गर्दिनँ त्यो कुरा हेर्न बाँकी छ किनभने उहाँहरूलाई हाम्रो संस्थानले दिएको समय चाहिँ बिस गतेसम्म बाँकी छ त्यो त्योभन्दा अगाडि मैले कारवाही गर्छु गर्दिनँ यो सब कुरा चाहिँ त मैले भनेर हिँड्ने कुरा जरुरी छैन आवश्यक छैन राम्रो पनि होइन मैले देख्ने कुरा के हो भने बिस गतेसम्म उहाँहरूले मल ल्याउनु हुन्छ भन्नुपर्छ मैले भन्दाखेरि चाहिँ मन्त्री भूषालले लकडाउन र कोरोनाको कारणले गर्दा मलको व्यवस्थापन गर्न नसकिएको बताउनु भएको छ अन्तर्वार्ता आज राति बजे प्रसारण हुनेछ रातो मसिन्द्रनाथको रथ तान्ने क्रममा ललितपुरको पुलचोकमा तनाव भएको छ युवाहरूले रथ तान्ने क्रममा प्रहरीले रोक्न खोजेपछि झडप भएको हो यसअघि रथ यात्रा गर्न दबाब दिँदै स्थानीय युवाहरूले ललितपुरको पुलचोकमा विरोध प्रदर्शन गरेका थिए कोरोना भाइरस संक्रमणको जोखिमका बीच रत तानिएपछि विवाद उत्पन्न भएको हो महामारीका बीच सरकारले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मच्छेन्द्रनाथको रथ तान्न सुरु गरिएपछि प्रहरीले हस्तक्षेप गरेको छ ललितपुरको फुलचोकमा प्रहरीले सयौंको संख्यामा भेला भएर रथ तान्न लागेका स्थानीयलाई पानीको फोहरा प्रहार गरी हटाउने प्रयास गरेको हो रथ यात्रामा प्रहरीले हस्तक्षेप गरेपछि भेला भएका स्थानीयले प्रहरीमाथि ढुङ्गा मुडा प्रहार गरेका थिए सो क्रममा प्रहरी र स्थानीय बीच झडप भएको थियो झडपका क्रममा प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो प्रदर्शनका क्रममा केही स्थानीय पत्रकार र सुरक्षाकर्मी घाइते भएका छन् निषेधाज्ञा उल्लंघन गर्दै युवाहरू बिहानैदेखि प्रदर्शनमा थिए उनीहरूले जबरजस्ती रथलाई तानेर पुलचोकको मूल सड़कमा पुर्याएका थिए यता निषेधाज्ञाको समयमा मानिसको भीड जम्मा भएर रातो मच्छेन्द्रनाथको रथ तान्न खोजेपछि झडपको स्थिति आएको ललितपुरका प्रमुख प्रशासन कार्यालयले जनाएको छ वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको रथ यात्रा लामो समयदेखि थाती रहँदै आएपछि रथलाई स्थानीय युवा र केही गुठियारहरूले बिहिबार निषेधाज्ञा तोडेर रथ तानेका थिए कोरोना महामारीले पटक पटक अन्यलमा परेको यात्रालाई निरन्तरता दिन ललितपुर महानगरपालिका र गुठी संस्थानलाई सरकारवालाहरूले पटक पटक दबाव दिए पनि रथ रथयात्राबारे निष्कर्ष नआएपछि केही युवा र स्थानीयले रथ तान्न प्रयास गरेका थिए उनीहरूले रथयात्रा अनिश्चित हुने भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्दै रथयात्रा गर्न माग गर्दै प्ले सहित प्रदर्शन गरेका थिए असोज दुई गतेबाट मलमास शुरू हुने र मलमासको समयमा रथ तान्न नहुने धार्मिक मान्यता रहेको छ मलमास सुरु हुनु अघि नै मच्छेन्द्रनाथलाई बोङमती लग्नुपर्ने प्रचलन अनुसार स्थानीयले निषेधाज्ञा मिचेर रथ तानेका हुन् रथ बनाइसकेपछि रथारोहण र त्यस लगत्तै रथयात्रा गर्नु अनिवार्य प्रक्रिया भएको बताउँदै यसलाई रोक्ने भनेको सयौं वर्षदेखि चल्दै आएको धार्मिक सांस्कृतिक परम्परामाथि खेलवाड गरिएको स्थानीयको आरोप छ रथ बनाइसकेपछि रथारोहण र त्यस लगत्तै रथयात्रा गर्नु अनिवार्य प्रक्रिया भएको बताउँदै यसलाई रोक्नु भनेको सयौं वर्षदेखि चल्दै आएको

बिना पूर्व तयारी खोलिएको लकडाउनले देशका बढी जनघनत्व भएको शहरी क्षेत्रमा कोरोनाको जोखिम बढाइरहँदा प्रयोगशालाको अनलाइन प्रणालीले समेत धेरैलाई झुक्क्याएको छ कतिपय क्षेत्रमा परीक्षण नै नगरिएका व्यक्तिमा कोरोना नेगेटिभ भन्दै म्यासेज त कतिपयलाई पहिला नेगेटिभ भन्दै पुगेको परीक्षण नतिजा केही घण्टा र केही दिनमै पोजिटिभ भन्दै आउँदा परीक्षणको विश्वसनीयतामा प्रश्न मात्रै उठेको छैन जोखिम पनि बढेको छ वीरगंजमा स्वाबनाई नदीका एक व्यक्तिको रिपोर्ट नेगेटिभ आएको घटना सेलाउन नपाउँदै काठमाडौँ स्थित विश्वसनीय मानिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पठाएका कतिपय म्यासेज र परीक्षण रिपोर्टले समेत कोरोना परीक्षणको विश्वसनीयतामा प्रश्न उठाइदिएका छन् काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट एक सय पचासजनाको परीक्षण नै नगरी रिपोर्ट आएको छ भने पहिला नेगेटिभ नतिजा भन्दै पठाइएको व्यक्तिको दुई दिनपछि कोरोना पोजिटिभ भन्दै अर्को म्यासेज पठाइएको छ यो हेर्नुहोस् यसरी कोरोना नेगेटिभ भन्दै म्यासेज पाएको दुई दिनपछि कोरोना संक्रमण पुष्टि गर्ने गरी अर्को म्यासेज पाउने व्यक्ति कोही नभएर काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर छका वडा अध्यक्ष राजेन्द्र बुढाथोकी हुन् नगरपालिका क्षेत्रमा जनाको स्वाप सङ्कलन गरिएकोमा भदौ चौध गते रिपोर्ट नेगेटिभ भन्दै म्यासेज आउनसाथ उनी कोरोना रोकथामका विभिन्न कामदेखि विकास निर्माणका काममा सहभागी भए झण्डै तिन सय जनाको सहभागिता रहेको रक्तदान कार्यक्रममा का सहभागी भएका उनी ल्याबले दिएको परीक्षण रिपोर्टको गलत नतिजाले आफैलाई लज्जित बनाएको बताउँछन् धेरैको स्वास्थ्यसँग सरोकार राख्ने कोरोनाको परीक्षण र रिपोर्टमा भएको गल्तीलाई सामान्य मान्न नहुने यो अनि यो त अब के भन्यो त्यो त्यही बेलामा अलिकति सजिलो पहिला अब म तिन दिनसम्म आफ्नो घरमा पनि म सबै सुते एकलै सुतेँ परिवारसँग टमा लगाएर होइन म अफिस लगाएर त्यो रिपोर्ट आउनेसँग रिपोर्ट आइसकेपछि के भयो भने अब जाँदैन सिकेन होइन बिकै सिकेर त्यस्तो गर्नु परेर भन्ने हिसाबले चाहिँ यो

यति मात्रै होइन काठमाडौँकै अर्को नगरपालिका क्षेत्रमा समेत पीसीआर परीक्षणको नतिजा पठाउने क्रममा यस्तै गम्भीर गल्ती भेटिएको छ पहिला नेगेटिभ नतिजा पठाइए पनि समुदायमा घुलमिल भएको केही समयमा कोरोना पोजिटिभ भन्दै परीक्षण रिपोर्ट पठाइएको छ यो हेरौँ ठूलो जोखिम बढाउने गरी गम्भीर गल्ती गरेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भने प्राविधिक कारण देखाउँदै आफ्नो कमजोरी लुकाउन खोजिरहेको छ टेक्निकल एङ्गिङ होइन त्यसमा तुल केही कुरा हुँदैन तर कस्तो छ भने त्यसलाई त हामीले के बुझ्यो भने त्यो पोजिटिभ हामीले खोजेको भए त्यो त लुकाइ दिनु सक्छौँ नि कसैको त नेगेटिभ पोजिटिभ भएको होइन कि परीक्षणको नतिजा नआउँदाखेरि नै एसएमएसमा चाहिँ नेगेटिभ भएको होइन परीक्षणको नतिजा पोजिटिभ आएपछि त्यसलाई फेरि टेस्टमा हालिएको हो एक मुष्टको धेरैको पठाउँदाखेरि त्यसले व्यक्ति जस्तो परीक्षणको नतिजा नआइसक्दाखेरि पनि उहाँहरूलाई पनि हिँडेको हो केही प्रतिनिधि उदाहरण मात्रै होइन कोरोना परीक्षणका क्रममा र रोकथाममा थुप्रै गम्भीर खालका गल्तीहरू भएका छन् पिसिआर जाँचमा ठूलो अनियमितता भएको भन्दै गुनासो बढिरहँदा कतिपय निजी अस्पतालले समेत छिटो नतिजा दिने नाममा जोखिममा परेकाहरूलाई परीक्षणको दायरामा ल्याएर ढिलासुस्ती गरिरहेका छन् अझ सरकारले विश्वास गरेको विश्वसनीय मानिएको प्रयोगशालाबाटै पठाइएको परीक्षण नतिजा तलमाथि पर्दा कोरोना थप विस्तार हुने जोखिमसँगै त्रासदी बढेको छ कोरोनासँग गरिएको बढाउन सक्ने जोखिमतर्फ सरकार गम्भीर बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको सुकुरदुङ खोलामा आएको बाढीले बगाएका तेह्र जनाको शब भेटिएको छ प्रहरीका अनुसार बाढीले बगाएर गुल्मीसम्म पुर्याएको छ केही शव गुल्मीको मुसीकोटमा भेटिएको हो तीस भन्दा बढी मानिस अझै बेपता रहेको प्रहरीले जनाएको छ स्थानीय प्रशासनका अनुसार बाढी पहिरोमा पनि एकतीस घर बगेका छन् भने सुकुरदुङ खोलाको बाढीले बोब्वाङ सुकुरदुङ र सेरावाङ गाउँका घर बगाएको छ बाढीले क्षति गरेको क्षेत्र ठूलो भएकाले अझै धनजन र भौतिक क्षति भएको हुन सक्ने प्रहरीको भनाइ छ बाढीले एक स्वास्थ्य चौकी एक विद्यालय एउटा झोलुङ्गे पुल पनि बगाएको छ सा। साथै बाढीले त्यहाँको सडक र दर्जनौं सवारी साधन पनि बगाएको छ घटनास्थलमा नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ काठमाडौँबाट घटनास्थल निरीक्षणका लागि गएका गृहमन्त्री रामबहादुर थापा मौसम प्रतिकूल भएपछि स्याङ्जाबाटै फर्किएका छन् पछिल्लो छ महिनादेखि थन्क्याइएका सार्वजनिक सवारी साधन खिया लाग्न थालेका छन् पार्किङ गरिएकै स्थानमा गाडीका पाठपूर्जा बिग्रिसकेका छन् कोरोनाको जोखिमका कारण सार्वजनिक यातायात सञ्चालनमा प्रतिबन्ध गरिएपछि यो व्यवसाय संकटमा परेको हो कतिपय व्यवसायीले त अब आत्महत्या गर्नुपर्ने अवस्था आइसकेको बताउन थालेका छन् सरकारले निषेधाज्ञा खुकुलो पार्दै सार्वजनिक बस सञ्चालन असोज असोचे गतेबाट सडकमा बस गुडाउने भनिए पनि सम्भव नभएको व्यवसायीहरू बताउँछन् राजधानी काठमाडौँमा र अन्य जिल्लामा चल्ने अधिकांश बस ग्यारेजमा र पार्किङ स्थलमा थन्काएर राखिएको छ सरकारले सार्वजनिक बस चलाउने निर्णय लिएपछि बस मर्मतका लागि आउने उनीहरूको अपेक्षा थियो तर मर्मतका लागि भनेर अहिलेसम्म केही पनि निर्णय नभएको कारण अहिले बस सञ्चालन गर्न नसक्ने व्यवसायीहरूको दावी छ कारी साधनहरू लामो समयदेखि नचल्दा विभिन्न पाठपूर्जा बिग्रिएको र मर्मतका लागि लाखौँ खर्च हुने भएकाले यही अवस्थामा सञ्चालन गर्न नसकिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ अब हामीले पहिला योभन्दा अगाडि पनि त्यही भने सरकारले एउटा समय माग गरे हो किन भन्दाखेरि त्यसलाई तुरुन्तै ल्याउँदाखेरि रिक्स हुन्छ दुर्घटनाका कुराहरू हुन्छन् फेरि अब चाहिँ यो रोगका कुराहरू हुन्छ यो सेनिटाइज गर्ने तरिका के के हो बारम्बार कुरा गरेर पनि सिरियसनेस देखाएको छैनौँ हामीले खालि भनेर भइहाल्छ भन्ने अवस्था चा चाहिँ होइन अहिले पनि चाहिँ यो होल्डिङ सेन्टरबाट चाहिँ गाडी चलेको अवस्थामा व्यापक विरोधहरू आइरहेको छ बिचौलिया खडा भएर चाहिँ काम गरेको अवस्थाहरू देखिरहेछ जो जेन्युन चाहिँ स्वरोजगार साथीहरू मजदुर साथीहरू भोग भोगै मरेका छन् बिचौलियाले पैसा कमाउने पनि छ यो के गर्न खोजे छैन कतिपय यातायात व्यवसायले त सङ्कटपूर्ण अवस्था सिर्जना भएको भन्दै पूर्ण व्यवसाय सुरु गर्ने आँट समेत गरेका छैनन् सरकारले सहयोग नगरे आफूहरू आत्महत्या गर्नुपर्ने अवस्था पुगेको एक व्यवसायीले बताए भनेको छैन हामीले भविष्यमा हामीले लिएको कर्जाहरू तिर्न सक्ने अवस्था छैन हाम्रो घर चाहिँ लिलाम हुने सम्भावना छ हाम्रो झन् जग्गा लिलाम हुने सम्भावना छ जसले जा आफ्नो जायजेथा राखेर चाहिँ कर्जा लिनुभएको थियो उहाँहरूको चाहिँ त्यो लिलाम हुने अवस्था छ अब सरकारले कसैले पनि हामीलाई सहयोग नगर्ने यदि हो भने व्यवसायीहरू आत्महत्या गर्ने वा विभिन्न आफ्ना चाहिँ घटनाहरू घट्ने सम्भावनाका कुराहरूमा हामीले देखिरहेका छौँ सरकारले कोरोना भाइरस कोभिड नाइन्टिनको सम्भावित सङ्क्रमणबाट रोक्नका लागि चाहिँ दस गतेदेखि लामो दूरीका सार्वजनिक यातायात बन्द छन् छ महिनादेखि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सहरी साधनहरू सञ्चालनमा रोक लगाएसँगै अहिले सहरी साधनहरूमा झार उम्रिएर बस पार्क ग्यारेज तथा अन्य स्थानमा अलपत्र अवस्थामा रहेका छन् मा साथ लक्ष्मी विश्वकर्मा काठमाडौँ पर्यटकको आगमनसँगै बाह्रै महिना चहल पहल भइरहने पूर्वको प्रमुख पर्यटकीय स्थल धनकुटाको अहिले सुनसान भएको छ होटलको हबको रूपमा रहेको भेडेटारमा सुनसान हुँदा होटल व्यवसायको अरूौँको हो लगानी जोखिममा परेको छ विश्वव्यापी रूपमा फैलिएको कोरोनाको प्रासले पूर्वको प्रमुख पर्यटकीय क्षेत्र भेडेटार करिब पाँच महिना यता सुनसान भएको छ आन्तरिक तथा बाहिर पर्यटकको आगमन ठप्प भएसँगै भेडेटारका होटल व्यवसाय सङ्कटमा परेका छन् पाँच महिनासम्म ठप्प रहेको होटल व्यवसाय सङ्कटमा परेपछि व्यवसायले मापदण्ड पूरा गरेर व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गरेका छन् व्यवसायहरू चाहिँ हामी अहिले चाहिँ यत्रो चाहिँ बन्द हुँदाखेरि अब घर भाडा घरवालाले घर भाडा मागिरहेछ र घरभाडा छुट दिने कुरा छैन

भेडेटारका होटलमा जग्गा बाहेक संरचनामा मात्र एक अर्ब भन्दा बढी लगानी गरिएको छ होटल सञ्चालन हुन नसक्दा लगानी जोखिममा पर्नुको साथै मजदुरको रोजीरोटी समेत गुम्ने खतरा बढेको छ धनकुटाबाट ईश्वर थापाको रिपोर्ट नागरिकको स्वास्थ्य सेवाका लागि माथिल्लो कर्णालीका विभिन्न जिल्ला हुँदै जुम्ला पुगेका डाक्टर गोविन्द केसी सत्याग्रह पुनस्थगित गरेका छन् डाक्टर केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा पूर्वाधारसहित डाक्टर पढाई लगायतका मागहरू राख्दै सत्याग्रह गर्न भन्दै जुम्ला पुगेका थिए तर कोरोनाको प्रभाव अत्याधिक बढेपछि केही समयका लागि भन्दै उनले अनसन स्थगित गरेका हुन् डाक्टर केसीले प्रेस विज्ञप्ति सार्वजनिक गरेर केही समयका लागि सत्याग्रह स्थगन गरेको जानकारी दिएका हुन् यसै गरी सरकारले आफ्ना माग पूरा नगरेको खण्डमा कुनै पनि बेलामा सत्याग्रह गर्ने जानकारी समेत चेतावनी पनि दिएका छन् डाक्टर केशुले विज्ञप्ति मार्फत यस्तो जोखिम समयमा निरन्तर खटेर स्वास्थ्य सेवा दिइरहेका सरकारी तथा नियोजित क्षेत्रका सबै स्वास्थ्य कर्मीलाई नियमित सेवा सुविधाका साथै जोखिम भत्ता दिलाउन सरकारको ध्यान आकर्षण गराएका छन् यसैगरी कर्णाली प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस सञ्चालन गेटा मेडिकल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुर्याएर पठन पाठन गरिनुपर्ने उनको भनाइ छ त्यस्तै सरकारले दुई हजार पचहत्तर साल असान दश गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरिनुपर्ने शिक्षा नियमावली सच्याउँदै स्नातकोत्तर तहमा खुलातर्फ सत्तरी प्रतिशत सीट कायम गर्नुपर्ने त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्ति सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरिनुपर्ने लगायतका मागहरू सार्वजनिक गरेका छन् काठमाडौँको वाणेश्वरस्थित निजामती कर्मचारी सिभिल अस्पतालका स्वास्थ्य कर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन् अस्पतालमा कार्यरत कर्मचारीहरूले संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले स्वास्थ्य कर्मी तथा कर्मचारीको तलब सेवा सुविधा बढुवा विनियमावली संशोधन लगायतका विषयमा आफूहरूले राखेका माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिएका हुन् अस्पतालका स्वास्थ्य कर्मी कर्मचारीहरूले पन्ध्र दिनदेखि अस्पताल अगाडि कालो ब्यानर झुन्डाएर आफ्ना माग राखेका थिए भने अहिले हातमा कालो पट्टी बाँधेर काम गर्ने र दिनको पन्ध्र मिनट अस्पताल अगाडि प्रदर्शन गर्ने कार्यक्रम गर्दै आएका छन् संघका अध्यक्ष सन्तोष धिमालले अहिलेको समयमा आन्दोलन गर्नुपर्ने बाध्यात्मक अवस्था पैदा भएको बताउनु भयो आफूहरूको मागका बारेमा कुनै सुनवाई नभएकाले आन्दोलन गर्नु परेको उहाँको भनाइ छ यो आन्दोलन सुरु गरेको चाहिँ लगभग दुई वर्षै हुन थाल्यो आन्दोलनको पनि एउटा प्रक्रिया हुँदोरहेछ सद्वर चाहिँ यो आन्दोलित भएर बाहिर धर्ना गर्ने जुलुस गर्ने हडताल गर्ने भन्दा पनि एउटा चाहिँ विशुद्ध टेबल टक गरेर आफ्ना चाहिँ मागहरूलाई व्यवस्थापन समक्ष राखेर रा। अलिकति नेगोसिएसन हिसाबले हामीले चाहिँ से पाउनुपर्ने सेवा सुविधाको हकमा समय से विभिन्न समय समयमा लगभग दुई वर्षदेखि विभिन्न समयमा व्यवस्थापनसँग माग राख्ने प्रयास गर्यो व्यवस्थापनसँगै गर्दाखेरि मन्त्रालयमा चाहिँ मन्त्रीज्यू हामीले अध्यक्ष अध्यक्षिमालले विगत दुई वर्षदेखि नै अस्पतालको व्यवस्थापन समक्ष आफ्ना मागहरू राखेको तर अहिलेसम्म समाधान नभएको गुनासो गर्नुभयो उहाँले आन्दोलन गरे पनि पहिलो प्राथमिकता बिरामी जाँच नै रहेको बताउनु भयो रुकुम पश्चिमको पेटिवाङ खोलामा पक्की पुल नभन्दा आवागमनमा समस्या भएको छ सडक निर्माण भएको पन्ध्र वर्ष बितिसक्दा समेत खोलामा पक्की पुल नबन्दा पैदल यात्री तथा सवारी साधनले जोखिम मोलेर खोला तर्न बाध्य भएका छन् र बाह्रको सिमानामा रहेको खोलामा पक्की, पक्की पुल नहुँदा आवागमनमा समस्या भएको छ वर्षा सुरु भएसँगै असोज महिनासम्म खोला बढ्ने भएकोले स्थानीयले जोखिम मोलेर खोला तर्न बाध्य भएका छन् रुकुम भित्रिने तथा बाहिरिने मुख्य सडक खण्डमै पक्की पुल निर्माणको काममा ढिलाइ हुँदा साना तथा ठुला सवारी साधन आवागमनमा समस्या भएको हो खोलामा पुल नहुँदा वर्षेनी खोलाले मान्छे तथा साना सवारी साधन बगाउने गरेको स्थानीयको भनाइ छ यही खोलाले गर्दा यो हेम्प अस्तिर पनि झारेको छ हेर्नुहोस्

ज्यान बाहिर हारिकन पनि मात्र बाहेक उघालिदेऊ भन्छन् तर साढे समस्या छिटै पुल हुनु चाहिएको छ हामीलाई त्यस क्षेत्रमा सडक बनेको पन्ध्र वर्ष बितिसक्दा पनि पुल निर्माण हुन सकेको छैन वर्षाको समयमा खोला बढेपछि स्थानीय युवाहरूको सहायतामा पैसा तिरेर साना सवारी साधन र यात्रुलाई बोकेरै तार्नुपर्ने समस्या भएको छ भला बेला चाहिँ हजार रुपियाँ छ नभए बेला नर्मल पाँच सय रुपियाँ लिन्छन् एकचोटि गाह्रो छ सर अब ठुलो भलायो भने त अब उनीहरूले बोकेरै तार्नु पनि सम्भव छैन अब सानो अब खोला सानो भए बेला उनीहरूले तार्ने हो अब अस्ति दुई तिन दिन त सर यहाँ पुरै जाम लागेर बाइक एउटा पनि तरेन बनाउनै दुई तिन दिन, दिन लाग्यो यहाँ पुरै उताबाट चिरेर गाह्रो छ सर समस्या समस्या छ कारण काम सुरु हुन नसकेको बताएको छ मुसिकोट नगरपालिकाले यात्रुहरूको समस्यालाई मध्यनजर गरी सडक डिभिजन कार्यालय चौर ठेकेदारलाई काम अगाडि बढाउन निर्देशन दिएको जनाएको छ काम गर्दाखेरि त्यो काम अधुरो छ र हामी सडक डिभिजन कार्यालयलाई तत्काल ठेकेदारलाई समग्र ल्याएर काम अगाडि छिटो बढाउन र तत्काल यो कामलाई अगाडि बढाउनु भयो भने यातायात जुन सहजीकरण हुनेछ जुन अहिले हामीले निकै कष्टकर यात्रा बढ़ा यात्रा यात्रामा भोगिरहेको अवस्था छ र यो बाटो पार लगाउनलाई

राष्ट्रिय सभा सदस्यमा कसलाई लैजाने भन्ने विवाद अन्त्य ओलीकै प्रस्तावमा दामदेव गौतम सिफारिश गर्ने सचिवालयको निर्णय अर्थमन्त्री डाक्टर खतिवडा पदमुक्त एकै दिनमा अहिलेसम्मकै धेरै बाह्र सय अठाइस जनामा कोरोना पुष्टि मृत्यु हुनेको संख्या दुई सय सन्ताउन्न पुग्यो शहरी क्षेत्रमा आइसियू र भेन्टिलेटर थप गर्नुपर्ने सरकारको निष्कर्ष सरकारले बेलैमा व्यवस्थापन नगर्दा देशभर मलको हाहाकार मल पाउने आशमा किसानहरू रात दिन भोकभोकै लाइनमा एक हप्ताभित्र सबैले मल पाउने कृषि मन्त्रीको घोषणा रातो म्छेन्द्रनाथको रफ्तान्ने क्रममा ललितपुरमा आज दिनभर झडप दर्जनौ प्रहरी र प्रदर्शनकारी घाइते निषेधाज्ञाका बेला जात्रा नगराउन प्रशासनको आग्रह कोरोना परीक्षणमा सरकारी प्रयोगशालाको अनलाइन प्रणालीमा गम्भीर त्रुटि स्वाब नै नदिएकाको पनि रिपोर्ट सार्वजनिक एकै व्यक्तिको एक नतिजा भारतद्वारा चीन नेपाल र भुटानसँगको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन सुरक्षा निकायलाई निर्देशन पूर्व लद्दाखमा चिनिया सेनासँग भएको झडपपछि सचेत हुनुपर्ने ठहर र युएफए नेसन्स लीग फुटबलको समचरण अन्तर्गत पहिलो दिन दस खेल हुँदै समूह एमा जर्मनी र बीच कडा प्रतिस्पर्धा हुने अनुमान स्वागत छ अर्थमन्त्री पदबाट डाक्टर युवराज कतिवटा पर्सिदेखि विदा हुनेछन् अर्थविज्ञका रूपमा चिनिएका खतिवडालाई प्रधानमन्त्री केपी ओलीले अर्थमन्त्री बनाउँदा सबै प्रशंसा गरेका थिए भने विकास र समृद्धिमा खतिवडा सारथी बन्ने अपेक्षा थियो तर करिब साढे दुई वर्षको कार्यकालमा खतिवडाले उल्लेख्य काम गर्न सकेनन् र आलोचनाको पात्र बन्न पुगे सभामा मनोनित सांसदको रूपमा प्रवेश गराएर डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्री केपी ओलीले अर्थ मन्त्रालयको जिम्मेवारी दिएका थिए अर्थतन्त्रका जानकार खतिवडालाई उचित मन्त्रालयको जिम्मेवारी दिएको भन्दै साढे दुई वर्ष अघि ओलीको प्रशंसा भयो भने खतिवडाबाट राम्रो कामको अपेक्षा गरियो तर खतिवडाले कसैको पनि मन जित्ने गरी काम गर्न सकेनन् रेमिट्यान्समा निर्भर अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै दे, देशलाई आत्मनिर्भरतातर्फ लैजाने चुनौती थियो त्यसका लागि अर्थमन्त्री खतिवडाले नयाँ भिजन पेश गर्न सक्नुपर्नेमा सो कार्य समेत गर्न सकेनन् विकास बजेट खर्च हुन नसक्ने पुरानो रोगको ओखति पत्ता लगाउन पनि उनले सकेनन् लोडसेडिङको अन्त्य र रा राजनैतिक स्थिरतापछि नेपालको औद्योगिक क्षेत्रले जुन छलाङ मार्नुपर्ने थियो त्यसमा पनि उनी असफल बने कुनै पनि अर्थमन्त्रीको क्षमता र प्रतिभाको मूल्याङ्कन गर्ने पहिलो आधार भनेको बजेट हो खतेौडाले तीनवटा आर्थिक वर्षको बजेट बनाए पनि कुनै पनि बजेटले अर्थतन्त्रमा ठूलो परिवर्तन गर्न सकेन न त जनजीविकामा सकारात्मक प्रभाव नै पार्यो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेट बनाउँदा अर्थमन्त्रीका अगाडि चुनौतीको पहाड रहेको थियो कोरोनाको कारण देश विकराल सङ्कटमा पुगेको अवस्थामा उनले ल्याएको बजेटमा आर्थिक पुनरुत्थानको गतिलो योजना ल्याउन सकेनन् उनले विद्युतीय गाडी तथा बिजुलीबाट चल्ने अन्य उपकरणको भन्सार बढाइएको विषय अत्याधिक आलोचित बने पनि चकलेटको भन्सार दर घटाएर अवैध चाँटगाँट गरेको भन्दै चौतर्फी विरोध समेत भइरहेको छ कोरोनाको सङ्कटसँगै चालु आर्थिक वर्षमा आठ दशमलव पाँच प्रतिशत वृद्धि दरको प्रक्षेपण गरिएकोमा दुई दशमलव दुई आठ प्रतिशतमा खुम्चने आकलन गरिएको छ अर्थमन्त्रीले आगामी आर्थिक वर्षमा सात प्रतिशत वृद्धिदरको अति महत्त्वकांक्षी प्रक्षेपण गरेका छन् कोरोनाको सङ्कटले देशलाई डामाडोल बनाइरहेको बेला सात प्रतिशतको वृद्धिदर हासिल गर्न असम्भव प्राय भए पनि उनले भने सो पुग्ने दावी गर्दै आएका छन् अर्थमन्त्री डाक्टर खतिवड़ाको छ महिने कार्यकाल आइतबार राति बाह्र बजेबाट सकिँदैछ डाक्टर खतिवड़ा दुई हजार छ फागुन एक्काइस गते अर्थमन्त्रीमा पुन नियुक्त भएका थिए संविधान अनुसार संसदको सदस्य नरहेको व्यक्ति छ महिनाभन्दा बढी मन्त्री बन्न मिल्दैन प्राइम टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट अब चीनसँग सीमा क्षेत्रमा तनाव बढ्दै गएको बेला भारतले चीन नेपाल र भुटानसँगको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन सुरक्षा निकायलाई आग्रह गरेको छ पूर्व लद्दाखमा अगस्त उनातीस र तीसमा भारत र चीनका सेनाबीच झडप भएको थियो सो क्षेत्रमा तनाव बढ़िरहेका बेला अरू सीमा क्षेत्रमा पनि गतिविधि बढ्न सक्ने भन्दै भारतले सुरक्षा निकायलाई सचेत बनाएको हो विशेष गरी नेपाल भारत चीनको त्रिदेशीय सीमासँग नजिकको क्षेत्र लिपुलेकमा आफ्ना सैनिकलाई विशेष चनाखो भएर बस्न निर्देशन दिएको छ अरूणाचल प्रदेशसँग जोडिएको सीमा क्षेत्रमा भारतले गएको जूनदेखि नै थप सैनिक तैनाथ गरेको छ लड्डाखसँग सीमा जोडिएको क्षेत्रमा भएको पछिल्लो भिडन्तमा आफ्ना कुनै पनि सैनिक नमारिएको भारतले बताएको छ यसअघि जून पन्ध्रमा भएको भिडन्तमा बीस भारतीय सैनिक मारिएका थिए अमेरिकी रक्षा मुख्यालय पेन्टागनले चीनको जलसेना विश्वकै शक्तिशाली भएको निष्कर्ष निकालेको छ पाकिस्तान श्रीलङ्का आयरल्याण्ड सिङ्गापुर इन्डोनेसिया म्यानमार समेत दर्जनौं देशमा आफ्नो सैन्य अखडा विस्तार गर्न लागेको चीनसँग अहिले विश्वकै शक्तिशाली नौसेना रहेको पेन्टागनले रिपोर्टमा उल्लेख गरेको छ चीनले अहिले आक्रामक ढंगले जल सेनाको क्षमता विस्तार गरिरहेको छ त्यसै आफ्नो सामरिक स्थिति तथा पहुँच विस्तारलाई मजबुत बनाएको छ चीनले अहिले इन्डो प्यासिफिक क्षेत्रमा जल सेनाको नयाँ अखडा विकास गरिरहेको छ परमाणु अख हतियारको संख्या पनि आउँदो दशकमा दोब्बर बनाउने लक्ष्य राखेको छ अब समाचार युएफए नेसन्स लिग फुटबलको समचरण अन्तर्गत पहिलो दिन आज विभिन्न दस खेल हुँदैछ आज वेल्स स्विजरल्याण्ड रसिया लादभिया एन्डोरा माल्टा फारोई आइसल्याण्ड बुल्गेरिया आयरल्यान्ड सर्बिया स्लोभानिया ग्रिस टर्की हङ्गेरी फिनल्याण्ड मालदोभा कोसोभो र युक्रेनले प्रतिस्पर्धा गर्नेछन् लिगको पहिलो खेलमा नेपाली समयअनुसार राति पाउने दस बजे एन्डोरा र लादविया प्रतिस्पर्धामा उत्रिनेछ बाँकी नौ खेल मध्यराति साढे बाह्र बजे सुरु हुनेछ समूह एमा जर्मनी र स्पेन तथा युक्रेनले स्विजरल्याण्डसँग खेल्नेछ समूह बीमा रसियाले सर्बिया टर्कीले हङ्गेरीसँग खेल्नेछ यस्तै बुल्गेरियाले आयरल्याण्ड फिनल्याण्डले वेल्ससँग प्रतिस्पर्धा गर्नेछ यस्तै समूह सीमा मोल्दोभाले कोसोभोसँग खेल्नेछ भने स्लोभानियाले क्रिसको सामना गर्नेछन् समूह डी अन्तर्गत लाटभियाले एन्डोरासँग खेल्नेछ भने फारोईले आयसल्याण्डसँग र आयल्याण्डले माल्ता नेकपा भित्र राष्ट्रिय सभा सदस्यलाई कसलाई लैजाने भन्ने विवाद अन्त्य ओलीकै प्रस्तावमा वामदेव गौतम सिफारिस गर्ने सचिवालयको निर्णय अर्थमन्त्री डाक्टर खतिवडा पदमुक्त एकै दिनमा अहिलेसम्मकै धेरै बाह्र सय अठाइस जनामा कोरोना पुष्टि मृत्यु हुनेको संख्या दुई सय सन्ताउन्न पुग्यो शहरी क्षेत्रमा आइसियू र भेन्टिलेटर थप गर्नुपर्ने सरकारको निष्कर्ष सरकारले बेलैमा व्यवस्थापन नगर्दा देशभर मलको हाहाकार मल, हाहा मल पाउने आशमा किसान रात दिनै लाइनमा एक हप्ताभित्र सबैले मल पाउने कृषि मन्त्रीको घोषणा रातो मचिन्द्रनाथको रथ तान्ने क्रममा ललितपुरमा आज दिनभर झडप दर्जनो प्रहरी र प्रदर्शनकारी घाइते निषेधाज्ञाका बेला जात्रा नगराउन प्रशासनको आग्रह कोरोना परीक्षणमा सरकारी प्रयोगशालाको अनलाइन प्रणालीमा गम्भीर त्रुटि स्वापदै नदिएको भारतद्वारा चीन नेपाल र भुटानसँगको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन सुरक्षा निकायलाई निर्देशन पूर्व लद्दाखमा चिनिया सेनासँग भएको झडपपछि सचेत हुनुपर्ने ठहर युएएफ नेसनल्स लिग फुटबलको समरचरण अन्तर्गत पहिलो दिन दस खेल हुँदै समूह एमा जर्मनी र स्पेन बीच कडा प्रतिस्पर्धा हुने अनुमान नमस्कार